गाती अतोरालो चाबी चमदा निंजी प्याती जा थोरा कांते होला मीचू नी की मीची दीना गाती अतोरालो चाबी। नमस्कार हजुरहरूलाई, ओ माई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु। र आजको एपिसोडमा मसँग हुनुहुन्छ अ भेरी डाइनामिक लिडर एन्ड अ सिनियर मोस्ट पोलिटिसियन, एडुकेसन मिनिस्टर अफ सिक्किम, श्री कुङ्गा निमा लेप्चाज्यू। र आउनुहोस् हामी आजको एपिसोडमा उहाँबारे, उहाँको लाइफ जर्नीबारे, पोलिटिक्सबारे अनि एडुकेसनबारे केही कुराकानी गर्नेछौँ। नमस्ते सर। नमस्ते। फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु मेरो सोमा। र सर, अहिले अब हजुरले है, हजुर एकजना पोलिटिसियन हुनुहुन्छ अनि हजुरलाई सबैजनाले एडुकेसन मिनिस्टर या त 23 सिआरी कन्स्टिट्युएन्सीको एमएलए भनेर चिन्नुहुन्छ है सर। अनि जहाँसम्म मलाई थाहा छ, हजुरले पोलिटिक्समा आफ्नो पाइला चाल्नु भएको, इट्स बिन मोर देन 18 इयर्स है सर। सो त्योभन्दा अघि है, पोलिटिसियन हुनुभन्दा अघि है, तपाईँको लाइफ कस्तो थियो? तपाईँको अगाडि तपाईँले जिन्दगी कसरी बिताउनु हुँदै थियो, के गर्नुहुन्थ्यो है, अनि तपाईँलाई पोलिटिक्समा कसरी इन्ट्रेस्ट लाग्यो त? अब मेरो आफ्नो लाइफको कुरा गर्नुपर्दाखेरि, हामी मेरो आमा बाउको हामी जम्मा 9 छोरा छोरी थिए, 3 दिदीहरू, त्यहाँदेखि हामी 6 छोराहरू थियो। मैले चाहिँ इनिसियल मेरो जुन चाहिँ एजुकेसन चाहिँ यिनै वर्तमान टिएनए, त्यत्रो टिएनए सर टिएन भन्ने स्कुल थियो, त्यो थियो, त्यहाँदेखि सुरु गरेर त्यहाँदेखि त्यो स्कुलबाट प्राइमेरी सेक्सन चाहिँ उँदो यो सोल्जर बोर्ड स्कुल गयो। त्यसको पछाडि चाहिँ मैले स्कलरसिप पाएर म हामी जम्मा सिक्किमको 32 नैनीतालमा विद्या विद्या मन्दिरमा हामीले पढ्नु गयौँ र मैले मेरो मेट्रिकुलेसन त्यहीँबाट गरेँ। त्यहाँदेखि आएर मैले नर्थ बङ्गाल युनिभर्सिटी गर्न कालिम्पोङ कलेजमा जोइन गरेँ। त्यहाँनिर मैले ग्रेजुएसन त्यहीँबाट गरेँ, 1971 पास गरेँ। र यो म अब त्यति बेला चाहिँ के थियो भने, अलिकति अब के भन्छ, धेरै कम्ती नै ग्रेजुएसन भएकोले गर्दाखेरि भन्नु पऱ्यो भने सजिलो किसिममा मैले 71 काममा पाएँ। मैले त सानै काम पनि मैले काम सुरु मैले त्यो सर्भिस गरेँ, त्यहाँबाट सुरु गरेँ र 32 झन् लगभग 33 मैले सर्भिस गरेँ। यो सर्भिस लगाएपछि मैले चाहिँ खालि मेरो काम चाहिँ के थियो भने सर्भिसमा मात्र गरिबसेकोले गर्दाखेरि, कोही बेला के हुन्थ्यो भने अब आफ्नो घर आमा थियो, नानीहरूले बिर्सिन्थे, त्यसो गर्दा अब डिस्ट्रिक्टमा पोस्टिङ भएको थियो, त्यसो त्यो हुन्छ। तर एउटा के भन्छ, डेडिकेसन टु दि ह्युमन बिङ्स भन्ने एउटा मान्नु भएकोले गर्दा त्यो उत्यो गरेर गर्थेँ। र त्यसो गर्दा आएँ अब त्यो सर्भिसमा हुँदाखेरि के भन्छ, यो स्टेट सिभिल सर्भिस एसोसिएसनमा पनि म त्यहाँनिर प्रेसिडेन्ट भएर मैले काम गरेँ। सर्भिस यस्तो थियो, अब मैले त्यो जमाना भन्नु पऱ्यो भने 3 एडमिनिस्ट्रेसन मैले देखेँ भन्नु पऱ्यो। पहिला छेउको टाइमको एडमिनिस्ट्रेसन पनि देखेँ, त्यहाँदेखि पछाडि हाम्रो के भन्छ एलडी काजुको एडमिनिस्ट्रेसन भनेर सबको एडमिनिस्ट्रेसन, त्यहाँदेखि वर्तमान थियो। मतलब त्यो मिस्टर चामलिङको जुन चाहिँ त्यो सरकार हुइन्जेलसम्म मैले 4 गभर्मेन्टको अन्डरमा काम गरेँ। र यो 4 काम गर्दाखेरि म त त्यसको एउटा कम्पेरिजन दौड कस्तो थियो के थियो, छुगेलको टाइममा बिचरा त्यति बेला त्यो त्यसो बजेट थिएन, जति सानो बजेट त्यो बजेटले पनि धेरै कामहरू क्वालिटी काम हुन्थ्यो। त्यसको पश्चात अब हाम्रो अलिकाजी साहबको साइममा त्यो भर्खर ट्रान्जेक्सन पिरियड भएको त्यो, तर भण्डारी साहबको टाइम आएपछि चाहिँ एकदम राम्रो काम भयो। र त्यसो गर्दा वर्तमान सरकारको अब म मिनिस्टर भएर बसेको छु, इन्जोय गर्दैछु। कारण किनभने यो गभर्मेन्टको अन्डरमा राम्रो किसिमको काम भइरहेको छ। यस्तो थियो त अब अलिकति हो, सुरुवातमा ब्युरोक्रेसीदेखि यता पोलिटिक्समा आउँदाखेरि धेरै आफूले एडजस्ट हुँदैन टाइम लाग्छ। तर अब म चाहिँ कसरी चाहिँ पोलिटिक्समा आयौँ भनेर भन्नु पऱ्यो भने, बहिनी त्यही क्वेसन सोध्नु हुन्छ होला। मैले 33 सर्भिस गर्दाखेरि जति मैले एउटा अनुभव गेन गरेको थिएँ, प्रशासनको विषयमा अनुभव गेन गरेको थिएँ, यो जुन चाहिँ यो पावर्टी एलिभेसन स्किम्सहरूमा त आफै पुरा संलग्न भएर काम गरेकोले गर्दाखेरि, त्यसको जुन चाहिँ मैले त्यो
एक्सपिरियन्स गेन गर्थेँ, अनुभव मैले गेन गर्थेँ। म के चाहन्थेँ भने मैले 33 वर्ष मैले जस काम गर्दा जुन चाहिँ अनुभव गेन त्योसम्म सिक्किमलाई फर्काइदिउँ मेरो अनुभव सेयर गरौँ भन्ने विचारले चाहिँ मैले त्यति बेला त्यो समयका हाम्रा चिफ मिनिस्टर चामलिङ साहबसँग त्यो कुरा भएको थियो। त्यो कुरा गर्दाखेरि अब 2004 मैले त्यहाँ पोलिटिक्समा खुट्टा उत्तर गरेँ, तर म दुई महिना जस्तो मात्र मैले उत्यो गरेँ। यो दुई महिना जस्तो मात्र मैले यो त्यहाँ के भन्छ यसको नाम यो एसडिएफमा तर के देख्यो भने त्यहाँनिर मैले के सोचेको थियो भने त्यो समयमा प्रो पिपल रहेछ, प्रो पिपल उत्यो लिडरसिप रहेछ, मैले त्यो सोचेर गरेँ। तर मैले म अलिक रङ भएको जस्तै भएँ। त्यसको पछाडि अब भण्डारी साहब त अब हामी जम्मैले याद्दैछ, भण्डारी साहबसम्म त हृदयदेखि पहिला त्यो गर्दै त्यहाँदेखि जब भण्डारी साहब कङ्ग्रेसमा हुनुहुन्थ्यो त्यति बेला उहाँले आउनु भने म गएँ, त्यहाँ गएर उहाँसँग जोइन गरेँ। अब बेसिक कुरो चाहिँ के थियो भने चाहे पोलिटिक्समा होस् चाहे सर्भिसमा होस् कसरी चाहिँ आफूलाई चाहिँ के भन्छ यो जेनरल पब्लिकतिर डेडिकेट गरौँ त्यही मन उत्यो भएकोले गर्दा म गएँ, त्यहाँनिर गरेँ, भण्डारी साहबसँग थिएँ। 2004 पनि इलेक्सन लडेँ, किनभने अब त्यो नेसनल पार्टीमा लडेकोले गर्दाखेरि सक्सेसफुल हुन सकेन, खालि यति हो भोट चाहिँ निकै तान्न सकेन भने त्यति बेला आसाम निजी कन्स्टिट्युन्सी थियो। त्यसपछि 2009 आएँ, 2009 आएर त्यहाँ पनि इलेक्सन त्यति बेला पनि कङ्ग्रेसमै लडेँ, त्यहाँ पनि अब जित्ने उत्यो सवाल थिएन किनभने त्यति बेला अब जल्दो बल्दो त्यस्तो उत्यो गभर्मेन्ट उत्यो थिएन। र पनि अब यस्तो छ मेरो एउटा चाहिँ के छ यो एउटा सन्देश भनौँ, यो एउटा के भन्छ लेसन भनौँ, या मेरो के भन्छ यो जमाइलो मेरो माय एक्सप्रेसन चाहिँ के छ भने हामीले जिन्दगीमा चाहिँ कुनै काम गर्दाखेरि त्यो काममा चाहिँ हामीले हरेस खानु हुँदैन भन्छ, लगातार काम चाहिँ गर्दैछ। 2004-09 हरेस खाएन तर त्यो मनमा चाहिँ एउटा के भन्छ सेवा गर्छु भन्ने, पोलिटिक्समा आएर सेवा गर्छु, जति गर्ने सर्भिस गर्दा गरेँ पोलिटिक्स गर्नु त्यसो गर्दा 2004 अब मैले 13 मार्च 2013 दिन साङमा गएर मैले पोलिटिक्स जोइन गरेँ। जोइन गरेर राखेर त्यहाँदेखि अब भन्ने हाम्रो वर्तमान चिफ मिनिस्टर गोले साहबको सिक्किम क्रान्तिकारी मोर्चा भन्ने जोइन गरेँ। त्यसो गरेर आउँदाखेरि अब एउटा के रहेछ भने उहाँसँग काम गर्दा के गर्दा एउटा एक किसिमको एउटा इन्ट्रेस्ट चाहिँ जागेर पक्का अब चाहिँ गर्नु सक्ने रहेछ भन्ने त्यसो गर्दै आएँ। अन्त अब 2014 इलेक्सन भयो, त्यो इलेक्सनमा अब यत्रो के भन्छ एकदमै स्ट्रङ एउटा स्टेट गभर्मेन्ट एसडिएफ पार्टीको हुँदा हुँदै पनि हामीले त्यहाँ 10 सिट जित्न सक्यौँ, 10 जित सिट सकेर हामी अपोजिसन बसेमा काम गर्दै थियौँ। काम गरेर हाम्रो चाहिँ के थियो त्यो भोइस अफ द पिपल जुन चाहिँ छ त्यो चाहिँ हामीले एसेम्ब्लीको माध्यमबाट बाहिर पनि हामी त्यो गर्दै थियो, गभर्मेन्टले सुन्नुहोस् भनेर त्यो गरेर काम गर्दै आयो। तर अब त्यस्तै हो काम गर्दै जाँदाखेरि हजुर। र सर नेक्स्ट क्वेसन चाहिँ मलाई हजुरलाई के भन्नु छ भन्दाखेरि चाहिँ तपाईँले अघि हजुरले भन्नुभएको जस्तै तपाईँ कङ्ग्रेस पार्टीमा हुनुहुन्थ्यो है, त्यहाँदेखि अहिले हजुर एसकेएममा हुनुहुन्छ है, सो इन बिट्विन है 25 इयर्स अर्को पार्टीले रुल गर्यो नि त है सिक्किममा है, सो यो बिट्विन तपाईँको स्ट्रगल कस्तो छ त कङ्ग्रेस पार्टीदेखि एसकेएम पार्टीको? अब यस्तो छ तपाईँको कङ्ग्रेस पार्टीमा हुँदाखेरि हामीले मान्छेको जुन चाहिँ गुनासो भयो, मान्छेको आवाज जुन जनताको आवाज त्यो आवाजलाई हामीले बुलन्द गराउने कोसिस गर्दै त्यति बेला म कङ्ग्रेसमा जनरल सेक्रेटरी थिएँ। अन्त कम्प्युटरमा म आफै बस्थेँ, मेमोरेन्डम बनाउनु पर्ने डेली जस्तो जुन चाहिँ हामीले के भन्छ यसको नाम यो जुन चाहिँ न्युज दिनु पर्थ्यो त्यो न्युज हामी डेली जस्तै म आफै टाइपको जम्मै त्यो गर्दै गर्थेँ, त्यो गर्दै आएको थियो। र के भइदियो भने 2004 यता आएपछि भण्डारी सप्ताह गरेर आउँदा आउँदा के भयो भने अब त्यहाँदेखि म एसकेएममा आएँ। तर मैले के देखेँ भने यो 25 मेरो त 18 वर्ष मात्र भएको, अहिले 18 वर्ष मात्र भएँ, तर 25 वर्षको समय मैले अघि भनेको जस्तो किन 4 गभर्मेन्टको अन्डरमा काम गर्दा मैले एउटा तुलना गर्न सक्दिनँ पाएँ, त्यो तुलना गर्न सक्दा मैले के पाएँ भने चाहिँ तर मैले भन्दा यो 25 वर्षको भित्र जुन चाहिँ सरकार चलाउँदाखेरि जुन किसिमको काम भन्नुपर्ने त्यो चाहिँ काम भइदिएन।
अब यस्तो हुन्छ तपाईँको कुनै पनि पार्टी सरकार बनाएर आउँदाखेरि यो एउटा स्वाभाविक जस्तो कुरा देखेँ मैले मेरो जिन्दगीको मैले अनुभव गर्दाखेरि धेरै लामोसम्म कोही एकजना व्यक्तिले प्रशासन चलायो भने अथवा पार्टीले चलायो भने अन्त अलिकति उहाँमा चाहिँ जो पनि हुन्छ उहाँहरू त्यो मनमा चाहिँ एउटै किसिम म आफै देउता जस्तो भन्ने एक किसिमको त्यो एरोगेन्स जस्तो आउँदो रहेछ त्यसले गर्दाखेरि के भयो भने हामीले चाहिँ अलिक दुःख के लाग्यो भने चाहिँ त्यत्रो जुन चाहिँ बजेट नआउने त्यसको मुताबिक त म त भन्छु पहिला पनि भन्दै गर्थेँ यत्रो बजेटले त हामीले सिक्किमलाई त स्वर्ग बनाउन सक्ने भनेर भन्थ्यो त्यो स्वर्ग त बनाउन सकेन स्वर्ग चाहिँ खालि अब स्विजरल्यान्ड के भने खालि नाम मात्रै उठ्यो भनेर त तुलना चाहिँ के गर्न सकिन्छ भने अब मलाई याद छ 1970 सालमा मैले त्यति बेला यो पाल्चर स्टेडियममा एउटा एक्जिबिसन भएको थियो खेलको टाइममा त्यति बेला मैले त्यो त्यहाँ जुन चाहिँ एक्जिबिसन सबै सिक्किमको प्रोग्रेसहरू के देखाउने थियो त्यति बेला मैले हेरेर सिक्किमको बजेट चाहिँ 70 लाख थियो 70 लाख थियो 70 लाख बजेटले चाहिँ सिक्किममा इन्फ्रास्ट्रक्चर चाहिँ धेरै डेभलप गर्न मात्र नभएर क्वालिटेटिभ डेभलप भएर आयो नेक्स्ट चाहिँ त्यहाँदेखि यो के भन्छ डेभलपमेन्टल ट्रु सेन्स चाहिँ मैले देखेँ हाम्रो भण्डारी साहबको टाइममा त्यति बेला अलिक स्ट्रिक्ट एडमिनिस्ट्रेसन थियो भयङ्कर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन थियो सरकारी कर्मचारीहरू 10 बज्दाखेरि सेक्रेटेरी पुग्थ्यो 4 बजी उनीहरू कोही बाहिर निस्किँदैन थियो र उहाँको समयमा के थियो भन्छ उहाँले यो के भन्छ सरकारी काममा चाहिँ हस्तक्षेप गर्नु हुँदैन थियो विशेष गरेर जुन चाहिँ यो के भन्छ गरिबमुखी जति हामीले स्किम गर्छ त्यसमा त हस्तक्षेप गर्नु हुँदैन इन्डिपेन्डेन्ट राज्य त्यसले गर्दाखेरि काम पनि त्यस्तो किसिमले भएर आयो पछाडि 25 वर्ष सालमा के भयो त्यो त हामीले साह्रो बेसी इन्टरफेरेन्समा के भयो त्यसले गर्दाखेरि मतलब एउटा जुन चाहिँ डेडिकेटेडली काम गर्नुपर्ने त्यो चाहिँ भइदिएन त्यहाँनिर त्यो मात्र नभएर अलिकति सिक्किमको चाहिँ के भइदियो भने चाहिँ यो वर्क कल्चर जुन चाहिँ छ वर्क कल्चर चाहिँ अलिकति डाउनग्रेड हुँदै गयो वर्क कल्चर चाहिँ अहिले मैले भन्दा गरेर भण्डार साहबको टाइममा स्ट्रिक्ट थियो छेउको टाइममा एकदम स्ट्रिक्ट उठ्दै थियो त्यो चाहिँ त्यो समय त्यसले गर्दा त्यति बेला सरकारी कर्मचारीहरू पनि डर थियो काम गर्थ्यो मतलब यो चाहिँ डेलिभरी सिस्टम चाहिँ एकदम राम्रो थियो पछाडि त्यहाँ त्यस्तो बिग्रिँदैन अब के भने 25 वर्ष त्यो भयो सरकारको त्यो हामीले देख्यौँ त्यहाँनिर वर्तमान सरकार त के भन्नु अहिले 2.5 वर्ष मात्र भएको छैन वर्तमान सरकार 2.5 वर्ष म मेरो सरकार हाम्रो सामान्य मुख्यमन्त्री महोदयको जुन चाहिँ लिडरसिपमा जुन चाहिँ सरकार चलेको छ त्यो सरकारले काम के गरेको छ छैन त्यसको म के भन्छ हिन्दीमा आफ्ना म मिया मिठो नै भन्न चाहता हुन्छ आई डोन्ट वन्ट टु ब्लो माई ओन ट्राम्पेट लेट द पिपल से मान्छेहरूले अनुभव गरेको छ मान्छेहरू फिल गरेको छ कतिको चाहिँ यहाँ के भन्छ चेन्जेस छ सबभन्दा ठुलो चेन्ज त के छ भने चाहिँ डेमोक्रेटिक होप्स एन्ड एसपिरेसन्स हामीले मान्छेले दिनु सक्यो मान्छेले बोल्ने बनायो अहिले तपाईँले देख्नु भएको छ कतिको आन्दोलन र कतिको त्यो के हुँदैन जम्मै कुरा हुँदैछ डेमोक्रेसिक सिस्टम त्यो हुनुपर्ने झन् त बोल्नु पाइरहेको छ अहिले सामान्य मुख्यमन्त्री कुन चाहिँ चिफ मिनिस्टर छ राति 1-2 बजीसम्म राति बसेर काम गर्छ उहाँले त्यो काम गर्नुहुँदा हामी पनि त्यसकै मुताबिक चल्नुभयो अब 1-2 बजे राति नभए हामी कोही बेला अफिसमा हामी 10-11 बजीसम्म बसेर काम त्यस्तो हुन्छ नि भन्दा त्यो एउटा मतलब त्यो मैले यो कम्पेरिटिभ स्टेन्ड त्यो देखेँ मैले त्यस्तो हुन्छ देखेँ आज काम विशेष गरेर वर्तमान सरकारमा तपाईँले देख्नु भएको छ यो स्वास्थ्य क्षेत्रमा कस्तो डरलाग्दो काम भएको छ यहाँनिर हाम्रो मान्छे सिक्किमको मान्छेलाई यो स्वास्थ्य क्षेत्रमा अब यहाँ उहाँ जुन चाहिँ रिलिफ पाएको छ त्यो रिलिफ त पहिला पाउनुपर्ने पाएन अब हस्पिटल इन्फ्रास्ट्रक्चर भन्दैन त्यसको भित्र चाहिएको जुन चाहिँ खोले माछे स्कोल जस्तो मात्रै थियो त्यो भित्र माछे सिङ्खा त चाहिएको थियो र माछेको सिङ्खा जुन चाहिँ छ वर्तमान सरकारले सरकार भन्दा कति पनि नभएर स्वयं हाम्रो सामान्य मुख्यमन्त्री स्वयंले उहाँको आफ्नै चासोले उहाँको कमिटमेन्टले गर्दा उहाँले त्यो किसिम गरेर जुन चाहिँ अहिले जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ यति छ इट क्यान बी कम्पेयर विथ एनी अदर गुड हस्पिटलसँग उत्यो गर्नु सक्ने अन्त शिक्षा क्षेत्रमा त्यस्तै अरू आएको छ हाम्रो शिक्षा क्षेत्रमा हेर्नुहोस् अहिले वर्तमान धेरैवटा युनिभर्सिटिजहरू नयाँ युनिभर्सिटी खोलिएर आएको छ हाम्रै एउटा अब सिक्किम स्टेट युनिभर्सिटी जतै त्यसको फाउन्डेसन स्टोन पनि हामी उत्ले गर्दैछौँ अब यो जम्मै त्यो गरेको कारण के छ भने चाहिँ हाम्रो शिक्षा क्षेत्रमा चाहिँ क्वालिटेटिभ किसिमले डेभलपमेन्ट भएर जाओस् एउटा त अर्को के छ भने चाहिँ अब विशेष गरेर अब के भन्छ यसको नाम यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि
कतिजना हाम्रो नानीहरू अब यहाँनिर बाहिर जान डराउँछ यहाँनिर हो आमा बाउ डराइरहेको छन् त्यस्तै किसिमको कतिजना नानीहरू बाहिर पढ्दै गरेको यहाँ फर्केर आएर फेरि गएको छैनन् तर हामी शिक्षा विभागबाट सम्मान मुख्यमन्त्रीको आदेश मुताबिक हामीले के गरेको छौँ भने यो जस्तो नानी फर्केर चाहे स्कुलमा होस् कलेजेसमा होस् उनीहरूले यी नै हामीले एडमिट उत्यो गरेर एकोमोडेट गरिदिनु त्यो एउटा कुरा गर्यो अर्को चाहिँ के छ भने यही नानीहरू किन सिक्किमको बाहिर जान नसक्दाखेरि एडमिसनको लागि पाउन सक्छ उनीहरूतिर तर उहाँहरू त्यही डरले नगएकोले गर्दा अहिले हामीले के गरेको छौँ भने चाहिँ यही युनिभर्सिटिज डिफ्रेन्ट युनिभर्सिटिज वर्ल्ड क्लास युनिभर्सिटिजहरू खोलेर हामी उत्यो गरेको छ त्यो मात्र नगर्दा तपाईँलाई भनेको अब एउटा सुभाष चन्द्र बोस के भन्छ सिक्किम एउटा के भन्छ यो सेन्टर अफ एक्सलेन्स यो जुन चाहिँ अहिले चाकुमा खोल्दैछ त्यो त्यसले चाहिँ वर्ल्ड क्लास इन्स्टिट्युट कसरी हुन जान्छ भनेर म भन्ने किनभने अहिले जति इन्स्टिट्युटहरूमा चाहिँ खासै कन्भेन्सनल टाइप अफ जुन चाहिँ एजुकेसन हुँदैछ तर यो कन्भेन्सनल टाइपको एजुकेसन अलिकति बाहिर जाउँ भनेर बाहिर गइराखेर चाहिँ कन्भेन्सनल टाइप सँगसँगै रिसर्चको कोही डक्टरेट गर्नु रिसर्च गर्नुपर्ने इन्भाइरोमेन्टल स्टडिजहरू भयो यो जुन चाहिँ यो क्लाइमेट चेन्जहरू भयो जस्तो यहाँ के भन्छ फ्लस्ट सिक्किमलाई त विशेष गरी यो जम्मै नेचुरल क्लाइमेटी भनौँ म्यानमेड क्लाइमेट साह्रो पिराइरहेकोले गर्दाखेरि यसमा यस्तो साइडमा स्टडी गर्नुपर्ने नानीहरूलाई त्यो किसिमको अपर्च्युनिटी त्यहाँ हुने त्यो मात्र नभएर कतिवटा स्किल डेभलपमेन्टको लागि पनि नानीहरू आफू स्किल डेभलपमेन्ट गरेर त्यहाँनिर गएर आफूले मतलब एउटा जब अपर्च्युनिटी पाउने त्यस्तो त्यो जम्मै कुराहरू अब हामीले गरिरहेको छ यहाँनिर अन्त मलाई त के लाग्छ भने अब यो यत्रो जुन चाहिँ यो यति यो जुन चाहिँ अन्तरालभित्र के काम भएको छैन कसो भएको छ त्यो जम्मै तपाईँ देखिरहनु भएको छ मतलब मान्छेले के भन्छ भने हामीले के काम गरेको छैन सम्मान मुख्यमन्त्री महोदयको अगमा हामीले के काम गरेको छैन ले द पिपल जज किन नान उहाँहरू चाहिँ दे आर द बेस्ट जज त्यस्तो हुँदैछ हजुर हजुर सर एउटा मलाई पर्सनल क्वेसन है हजुरलाई सोध्नु चाहिँ के मन परेको भन्दाखेरि 2014 है हजुरले एज अ एमएलए जित्नुभएको थियो है सियारी कन्स्टिट्युएन्सीबाट बट अनफर्चुनेटली पार्टीले पार्टीको जित भएको थिएन है अनि तपाईँलाई कहिले एउटा थट आएन किनभने 18 इयर्सको जर्नीदेखि तपाईँ पोलिटिक्सलाई अगाडि बढाएर लानुहुँदैछ तपाईँको जर्नी 18 इयर्सको भइसकेको थियो है कहिले एउटा यस्तो थट आएन कि होस् हौ म अर्को पार्टी जोइन गर्छु या त रुलिङ पार्टी जोइन गर्छु भन्ने थट आएन तपाईँ आफ्नो त्यो यस्तो अब इन्डिभिजुअलमाथि डिपेन्ड गर्छ यो चाहिँ नि अब यस्तो छ हाम्रो मनमा चाहिँ विशेष के भन्छ मान्छेले चाहिँ पार्टी चेन्ज गर्नु यो गर्नु त्यो गर्नु चाहिँ जब मनमा लोप उठ्छ त्यति बेला उठ्छ हामीलाई त त्यो पहिला पनि त्यस्तो गरेको थिएन यो एजमा के भन्छ जति छ यु हेभ टु बी यो के भन्छ जतिले पुग्छ त्यतिले सेटिस्फाई हुनुपर्छ त्यो भन्दा बेसी खोज्ने उ त्यो गर्नु हुँदैन त्यहाँनिर किनभने बेसी खोज्ने हुँदा पछाडि के हुन्छ भने त्यसको पछाडि ज्वरो के आउँछ हुन्छ याद छ यस्तो अब एउटा एज अ ह्युमन बिङ हामीले जन्मेर आइसकेपछि हाम्रो एउटा प्रिन्सिपल हामीले समातेर राख्नु प्रिन्सिपल धर्मलाई साँचेर राख्नुपर्छ हामीले भगवान्सँग हामी डराउनु पर्नेछ र हुनु हो साथीभाइहरू हामीसँग 10 जनामा 7 जना छोडेर गयौँ त्यसको पछाडि पहिला सरकारको समयमा यो राजनैतिक षड्यन्त्रमा हाम्रो सम्मान मुख्यमन्त्री थियो अध्यक्ष महोदयलाई जेलमा पनि जान्थ्यो हालिएको छ तर हामी 2 जना बसेर एसेम्ब्लीमा बसेर चाहिँ हामीले चाहिँ मान्छेको जुन चाहिँ आवाजलाई चाहिँ बुलन्द गऱ्यौँ मान्छेको जुन भोइस अफ द पिपललाई हामीले एसेम्ब्लीमा राख्यौँ हाम्रो मनमा चाहिँ पार्टी चेन्ज गर्ने के गर्ने त्यो त मनमा लोभै थिएन के को चेन्ज गर्ने होइन त्यो एउटा भयो अर्को चाहिँ अब आफ्नो आँखाले देखिरहेको सरकारले के काम गरिरहेको थियो त्यति बेलाको त्यो हेर्दाखेरि यो वी कुड नट कम्प्रोमाइज आफ्नो प्रिन्सिपलसँग त कम्प्रोमाइज गर्नु छ लो पनि थिएन केही पनि अफर आयो अफर धेरै आयो पोस्ट पनि दिने के गर्ने पनि आयो तर म र हाम्रो मिस्टर सोनम लामा हामी 2 जना चाहिँ अडिक भएर बसिरह्यो अडिक भएर बसिरहन्छ अब अहिले हामी सम्मान मुख्यमन्त्री हाम्रो अध्यक्ष महोदयसँग हामी छौँ यो जिउमा चाहिँ प्राण रहन्जेलसम्म चाहिँ उहाँसँग नै बस्छ किनभने उहाँको काम गराइदिँदा उहाँको जुन चाहिँ कमिटमेन्ट हेर्दाखेरि चाहिँ
हामीले पुरा आशा छ सिक्किम विल बी एबल टु भेरी भेरी वेल अन्डर हिम. सो त्यसो गर्दा पार्टी चुनिकन छैन त्यो समय. अब त यो उमेरमा पुगेर फेरि के बेसी हुँदैन होइन सर. अघि हजुरसँग कुराकानी गर्दै गर्दा मैले थाहा पाएँ कि एट द एज अफ 33 है हजुरले अब पोलिटिक्समा तपाईँलाई रुचि लागेको है. यो 18 इयर्सको जर्नीमा है कुनै एउटा यस्तो मोमेन्ट आयो कि हो सौ लाइक आइएम टायर्ड हुन्छ नि, आइएम फेड अप, आई वान्ट टु लिभ पोलिटिक्स भन्ने एउटा जुन गिभ अप मोमेन्ट हुन्छ नि, त्यस्तो केही आयो? 18 इयर्सको होइन, त्योभन्दा अगाडि मतलब 18 इयर्सको त्यसमा भनौँ यस्तो थियो. अब मैले भने म कङ्ग्रेसमा थिएँ, कङ्ग्रेसमा जनरल सेक्रेटरी, त्यहाँदेखि वाइस प्रेसिडेन्ट भएँ, त्यसको पछाडि म प्रेसिडेन्ट पनि भएँ. तर एउटा के देख्यो भने चाहिँ यो अब नेसनल पार्टीमा र रिजनल पार्टीको डिफ्रेन्स मैले देखेँ. त्यहाँनिर हामी यहाँको सिक्किमको त्यो समयमा जुन किसिमको अन्याय अत्याचार करप्सनहरू भइरहेको त्यसको विरुद्धमा हामीले धेरै थ्रु पेपरमा हामीले उत्यो गऱ्यौँ, हामीले के भन्छ सुनौँ प्रेस कन्फरेन्स पनि गऱ्यौँ भण्डार साहबको समयमा. त्यहाँदेखि आफ्नै पकेन, म त एउटा पेन्सन कमाउने मान्छे थियो त्यति बेला, आफ्नो पेन्सनको पैसा बोकेर दिल्लीमा घरिघरि दिल्ली कङ्ग्रेस हाइकमान्ड के भन्छ हाम्रो यसको नाम अकबर रोडमा हामी त्यहाँ गएर यो जम्मै कुरोलाई हामी चनौँ भनेर जान्थ्यौँ, आफ्नो पकेट खर्च गरेर जान्थ्यो. तर सुनवाई हुँदैन थियो, सुनवाई हुँदैन थियो. सुनवाई नहुँदाखेरि कति त कतिपल्ट गइसक्यो त्यो सुनवाई नहुँदाखेरि त्यति बेला के भन्ने अब के फाइदा रहेछ भन्ने त र पनि अडिक भएर त बसिरहे. तर एउटा समय यस्तो आयो 2004-2009 जति गर्दा पनि यसो फिल गर्दाखेरि एउटा आफ्नो जिन्दगी वेस्ट हुँदैछ जस्तो लाग्यो. किनभने हामीले एउटा जुन चाहिँ कोसिस सिक्किमको लागि एउटा केही काम गरौँ भनेर कोसिस गरेको चाहिँ बाटोमा राम्रो बाटो राम्रो नलागिदिँदाखेरि प्रोग्रेस नहुँदाखेरि त्यति बेला अलिकति सेटब्याक जस्तो हुँदोरहेछ, मनमा अलिक सेटब्याक हुँदोरहेछ. त्यसले त्यति बेला चाहिँ अब यो पोलिटिक्स गर्दाखेरि आफ्नो घर आमा पनि गुमायौँ, दुईजना छोराहरूले पनि राम्रो हेर्न सकेनौँ, भने अब के भन्छ यो गिभ अप गऱ्यौँ जस्तो लाग्यो. तर के भयो भने अब फेरि मेरो आफ्नै त्यो सपोर्टर्सहरू भयो, गाउँले जम्मै उनीहरूले आएर गर्दाखेरि फेरि एउटा इन्सपिरेसन इन्करेजमेन्ट दिन्छ. त्यति बेला मैले बिचाउँ आज गर्नुपर्ने रहेछ, आज मान्छेको आशा रहेछ भने. अब त्यसैले गर्दा सर भगवान्ले पनि साथ दिएको हो, भगवान्ले साथ दिएको मुताबिक 2014 जितेँ. र 2019 इलेक्सनमा चाहिँ तपाईँको अब मलाई सारीबाट उहाँले टिकट दिनुभएको थियो. तत्पश्चात फेरि गान्तोक पनि उठ्नुपर्छ भने उहाँले भन्नुहुँदाखेरि अब पार्टी हाइकमान्डको अर्डर थियो, उठ्नु पर्यो. तर यहाँ चाहिँ एउटा के भयो भने तपाईँको दुवै जग्गाबाट जितेँ, तर त्यो अपोजिसनमा दुवै जग्गाबाट जित्ने चाहिँ एउटा रेकर्ड चाहिँ राखेँ, त्यो चाहिँ रेकर्ड राखेँ मैले. किनभने अपोजिसन नर्मली जित्नु सक्नुपर्छ, तर यो चाहिँ मलाई एउटा पर्सनल सेटिस्फ्याक्सन एउटा हिस्ट्री चाहिँ एउटा क्रिएट भयो जस्तो लाग्यो मलाई. त्यसको लागि सर एटलिस्ट गर्दाखेरि के भयो भने अब केही गर्नु सक्छ कि भनेर. तर अब एउटा जग्गा मात्रै गर्नु परेकोले गर्दा, किनभने अब गान्तोकमा त धेरै पढालेखा बुझ्दो के सरकारी कर्मचारीहरू छन् त्यो उहाँले त सहजै बुझ्नुहुन्छ भनेर मैले चाहिँ त स्यारीलाई चाहिँ अब राखेर गान्तोकलाई चाहिँ मैले अझै त्यो गरौँ त्यो गरेर गरेँ. अब माथि भगवान्को दया, हाम्रै पार्टी प्रेसिडेन्टको माथि विश्वास भयो, अलिकति के भन्छ यसको नाम धर्म साँचेर बसेर रहेछ नि भगवान्ले पनि हेर्दो रहेछ भन्ने थियो. त्यो हजुर हजुर हजुर, इट्स भेरी लेट है, बट स्टिल म हजुरलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु है सर फेरि पनि. र हजुरलाई अब एउटा अहिले पोलिटिसियन भनेर सबैजनाले चिन्नुहुन्छ है सर. यस्तो हुन्छ नि त, हामी जनताको काम गर्दा गर्दा समटाइम्स है हामीले आफ्नै टाइम निकाल्नु पाउँदैनौँ, नट समटाइम्स एभ्री टाइम त्यही हुन्छ अहिले त है सर. अनि हामी कति कुरा फ्यामिलीलाई पनि आफ्नो टाइम दिनु पाउँदैनौँ, अनि स्पेसियली सबैजनाकोमा एउटा कला त लुकेकै हुन्छ नि त, हबिज हुन्छ मान्छेको, आफ्नो एउटा प्यासन हुन्छ है सर. हजुरलाई अब एउटा अब बहिनी सोधेपछि एउटा कुरा भन्नु पर्यो, यो बिचमा एउटा के भइदियो भने चाहिँ मेरो आफ्नो हेल्थले भयो, त्यसको पछाडि फेरि पेन्डामिक सिचुएसन यो कोरोना भाइरस हो, त्यसले गर्दा आफ्नो एजले गर्दाखेरि कतिपय समय मैले हाम्रो मेरो एरियाको मान्छेहरू कसरी भेटघाट गर्छ, कारण किनभने हामीले एउटा यो एजमा पुगेर एउटा हामीलाई चाहिँ जति सोचो जोगाउ आफूले जोगाउनु भनेर भन्ने, त्यसले गर्दा कति कति जन त्यो भेटघाट गर्नु नसक्दाखेरि भनेर कतिजना मनमुटाउनु भइरहेको छ, उहाँहरूलाई मन मन नदुखिदिनु भन्छौँ, कारण किनभने
भेट्नु त यहाँ त तपाईँलाई यहाँ देख्नुहुन्छ दिनभरि यहाँ भेट्छु अफिसमा जम्मै जहाँसम्म हुन्छ भेट्ने उति गर्छु कसो उति गर्दैछु। त विशेष गरी मेरो आफ्नो हबीको कुरा गर्नु भन्दाखेरि चाहिँ म चाहिँ पहिले एउटा स्पोर्ट्सम्यान पनि थिएँ। म के भन्छ मैले आफ्नै स्कुल कलेज इभन क्लबहरू पनि फुटबल खेलेँ मैले के भन्छ क्रिकेट त अझै पनि म यो एजमा पनि क्रिकेट अझै पनि जोस आउँछ यति किनभने त्यो क्रिकेट पहिला पनि खेलेको थियो। म त स्कुलको हकी क्याप्टेन पनि थिएँ। अब एउटा अचम्मको सिक्किमको मान्छे गएर खेर त्यो इन्डियाको एउटा स्कुलमा हकीको क्याप्टेन दिनु भन्दाखेरि त अचम्म पनि लाग्छ त्यो छ। तर मेजर गेम्सहरू म खेल्थेँ। अन्त अर्को चाहिँ म आर्चरीमा पनि इन्ट्रेस्टेड आर्चरी अझै पनि कोही कोही बेला हप्तामा गएर त्यो उत्यो गरेर खोज्छु। अन्त अरू त के छ भने अब मैले सुन्दा चाहिँ हजुरले गीत पनि राम्रो गाउनुहुन्छ भनेर सुनेको थिएँ। गीत राम्रो त होइन, अब हामीले एउटा सोसियल थिमलाई लिएर चाहिँ 1981 एउटा सिक्मा भन्ने सिक्किम क्लासिकल म्युजिक एन्ड आर्ट्स एसोसिएसनमा एउटा हामीले क्लब खोलेको थियो। त्यो क्लब खोल्दाखेरि हामी एक ग्रुप अफ पिपल थियो। त्यसमा अहिले हाम्रो मिस्टर कर्म कल्याण रिटायर्ड डाइरेक्टर मानसिंह जुलोजी उहाँ हुन्थ्यो, उहाँले राम्रो लिरिक्स गर्नुहुन्थ्यो। मेरो आफ्नो भाइले डुब्दै अहिले रिटायर सेक्रेटरी उहाँ भयो। हाम्रो अहिले रिटायर्ड हाम्रो प्रिन्सिपल डाइरेक्टर फाइनेन्स मिस्टर एनटी लेप्चा भयो। हाम्रो एक ग्रुप थियो। अन्त मेरो लेट वाइफ भयो, अन्त हाम्रो मिस्टर एनटी लेप्चाको वाइफ भयो। हामीले त्यो त्यो गीत एउटा के भन्छ सोसियल थिम त्यो गरेर हामीले गीतहरू बनाउँथ्यो। तर त्यो भोटिया लेप्चा लेख्छ बनाउँथ्यो। त्यो चाहिँ बेसिकली के थियो मान्छेमा चाहिँ हाइजिन भयो, अन्त जुन चाहिँ अल्छेपनाले हटाउने कसरी आफूले प्रोग्रेसन गर्नुपर्ने त्यो भयो। त्यहाँदेखि कोही बेला चाहिँ यो जुन चाहिँ अहिले संसारको वर्तमान जुन चाहिँ संसारले हेर्दाखेरि जम्मै संसार चाहिँ यति साह्रो मतलब यो सेल्फिस भइसकेको हुन्छ, आफ्नो मात्रै सोचेर हेर्ने अर्काको भन्दा सोच्ने। त्यस्तो थिममा चाहिँ अब अलिकति भोइस उत्यो गर्नु यो उमेर पुग्दा उमेर बढ्दै जाँदाखेरि भोइस पनि त्यो हुँदो रहेछ है। अब म तपाईँको भोटिया लेप्चा भोटिया लेप्चा म दुई लाइन गाउन सक्छु हगि। अन्त त्यहाँदेखि हिन्दीमा भन्यो भने तपाईँ म के भन्छ दुई लाइन गाउन सक्छु। अलिकति इन्ट्रेस्टेड थियो पहिला के थियो अब, तर हामी चाहिँ के भन्यो भने त्यो मेलोडी गाउने खालि नै यो गीत चाहिँ तलत मेमु गीत हो। म दुई लाइन मात्रै बेसी त्यो अन्तरा त जान्दिनँ गरेर जलते हैं जिसके लिए तेरी आँखों के दिए ढूंढलाया हूँ वही गीत मैं तेरे लिए जलते हैं हम जिसके लिए तलत मेम भोलि पर्सि सबै गला राम्रो भएको तपाईँ जस्तो त्यसै उत्यो होइन आएर बस्यो त गर्दा त्यो अब यो एउटा गीत चाहिँ मैले लिरिक्स मैले उत्यो गरेको थिएँ। त्यो चाहिँ म एउटा के भन्छ भोटिया गीत त्यो चाहिँ तपाईँले यो कतिवटा टसे वाङ्गेले त्यो दिइबस्नुहुन्छ फेसबुक पनि त्यो त्यो छ गतिया तोर लो च्याबी चम्दानिङ्जी फ्यातिजा थोर कान्थे होला मिछु कि मिचिदिना गाती तोर लो यो गीतको चाहिँ मिनिङ के छ भने हामी बाँचेर बचिनसम्म अघि गाई बसौँ अर्काले खुसी पारिबसौँ मरिको पनि के लानु केही लानु हेप्पिनेस स्प्रेड गरौँ आफू पनि भेट्न अरू पनि स्पेन्ड त्यो गर्नु हुन्छ नि हो त्यही हजुर सानो एकदमै मिठो हजुरले गाउनुभयो सर। र हजुरको कुरा गर्नुपर्दाखेरि अहिले रिसेन्टली हजुरले चारवटा डिपार्टमेन्ट हेर्नुहुन्छ है सर, एडुकेसन भयो, स्पोर्ट्स भयो, ल्यान्ड रेभेन्यू भयो अनि ल अनि हजुरले चाहिँ हुन्छ नि आफ्नो डिपार्टमेन्टको अनि युथको चाहिँ कसरी टेक केयर गर्नुहुँदैछ त?
बेसिकली के छ भने यस्तो छ, अब डिपार्टमेन्टलाई एउटा टिमवर्क चाहिँ ल्याउनु पर्छ हामीले डिपार्टमेन्ट कुनै काम गर्दा, चाहे त्यो गभर्मेन्ट डिपार्टमेन्ट होस् चाहे कुनै पनि काम होस् अर्गनाइजेसन गर्दा होस् घरमै भए पनि टिमवर्क चाहिँ बिल्ड अप गर्नुपर्छ हामीले। टिमवर्क बिल्ड गरेर कुनै पनि कुरो असम्भव हुँदैन। म त्यही कारण तपाईँ देख्नुहुन्छ अब यो विशेष गरेर यो जुन चाहिँ शिक्षा विभाग त्यो ठुलो विभाग हो, ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट त्यस्तै अलिकति त्यो झमेलो हुने डिपार्टमेन्ट। तर के हुन्छ भने पाँचवटा चारवटा डिपार्टमेन्ट हेर्दा पनि म जो चिज जति त्यहाँनिर के हुन्छ प्रब्लम हुन्छ कि त्यो प्रब्लमलाई चाहिँ म एकदमै के हुन्छ उत्यो गरेर भित्र मनमा लिँदिनँ, त्यसलाई चाहिँ ट्याकल गर्ने उत्यो कोसिस गर्छ। त्यो गर्दा के हुन्छ भने चाहिँ अब इङ्ग्लिस अङ्ग्रेजीमा भन्दैछ टेक थिङ्स एज दे कम। त्यसो गर्दा के हुन्छ भने न त हामीलाई प्रेसरको बिमार हुन्छ न हार्टको बिमार हुन्छ। तपाईँ भने मेरो हार्टको त्यो टेस्ट गरेर दुईपल्ट डक्टर भन्छ एट दिस एज यु हेभ भेरी स्ट्रङ हार्ट भनेर भनेर दिदी भने यहाँ भन्दैछ। त्यो आफूलाई कसरी उत्यो गर्नुपर्ने अरे त्यो पोजिटिभ भाइब हुन्छ नि, पोजिटिभ भाइब चाहिँ बनाइराखेको रहेछ भने हामीले कुनै किसिमको उत्यो हुँदैन। अब के भन्छ उसको नाम यो डिस्ट्रेस भयो के त्यस्तो उत्यो गर्नु आउँछ, धेरै त्यस्तो प्रब्लम हुन्छ। यु सुड नो हाउ टु टेक इट, हाउ टु टेक इट। त्यो गरेर टेक द थिङ्स एज दे कम, जिन्दगी चलिरहेको छ। हजुर हजुर, प्रब्लम्स त धेरै कुरामा आउँछ तर त्यसलाई ह्यान्डल गर्नु जान्नु पर्यो है सर। हजुर हजुर सर, नेक्स्ट क्वेसन है सर, अहिले यो अलिक इम्पोर्टेन्ट क्वेसन छ एडुकेसनलाई रिलेटेड है, किनभने हामी सबैजनाले कोभिड फेस गरिरहेको छौँ है, अनि सिन्स 2020 है इट्स बिन टु इयर्स स्कुल भन्छ है, अनि एडुकेसन स्पेसली स्टुडेन्ट्सदेखि लिएर टिचरदेखि लिएर इभन गार्जेनहरूले पनि धेरै कुरा फेस गरिराख्नु भएको छ है सर, यसमा हजुरलाई के भन्नु छ? यो चाहिँ किनभने यो पेन्डेमिक सिचुएसन जुन चाहिँ यो चाहिँ अब हाम्रो सिक्किममा मात्र नभएर यो त वर्ल्ड वाइड एउटा फिनोमेन भएर आएको छ, सिक्किम पनि अछुट रहन सकिन्छ यहाँनिर। अब यो सिचुएसनमा हामीले देखिरहेका छौँ स्टुडेन्ट्सहरूको के भन्छ त्यो प्रब्लम, स्टुडेन्ट्सको स्टेटस के भइरहेको छ, स्टुडेन्ट्सको लाइफ कस्तो भइरहेको छ, प्यारेन्ट्स त्यस्तो टिचर्स त्यस्तै भइरहेको छ। अन्त एजुकेसन साइडबाट हामीले के गर्यो भने चाहिँ वी ट्राई टु सो त अब यो जुन चाहिँ लस भइरहेको छ स्टुडेन्ट्स, यो लसलाई कम्पन्सेट गर्नको हामीले किसिम किसिम कदमहरू उठाउँ। एउटा हामीले के गर्यो भने चाहिँ अब यो अनलाइन एजुकेसन दिलाउँछ, हामीले अनलाइन एजुकेसन दिनु हाम्रो पनि डिफ्रेन्ट पोर्टलहरू छ, त्यसको माध्यमबाट हामीले चाहिँ नानीहरूलाई चाहिँ अनलाइन टिचिङ गराउने त्यो हामीले गर्यो। सो मच सो द्याट यो पेन्डेमिक सिचुएसन यो भइसकेपछि एजुकेसन डिपार्टमेन्टको एएसएस म आफै गएर क्या इभन अल इन्डिया रेडियोमा गएर उहाँसँग रिक्वेस्ट गरेर अल इन्डिया रेडियो थ्रुबाट कति कानहरू पुऱ्याउँछ त्यो पनि, त्यो मात्र नभएर जुन चाहिँ अरू यहाँनिर के भन्छ जति यो के भन्छ यो मिडियाहरू छ संवाद मिडिया त्यो यिनीहरूको माध्यमले हामीले पुऱ्याउने कोसिस गऱ्यौँ। अब सिक्किमको प्रब्लम चाहिँ के भएको छ भने चाहिँ हाम्रो आफ्नो के भन्छ ब्रडब्यान्ड नभएकोले गर्दाखेरि एकदमै टाढा टाढा जग्गा छ, त्यो जग्गामा चाहिँ इन्टरनेटको प्रब्लम धेरै भयो। इन्टरनेटको प्रब्लम त्यसो हुँदाखेरि अब यो नानीहरूसँग कसरी पढाउँदैन, त्यति बेला हामीले के गर्यो भने चाहिँ इमिडिएटली हामीले यो के भन्छ ल्यापटप छ, ल्यापटपहरू कति पढाउँछ त हामीले पढाउने त्यो हामीले त्यो डिस्ट्रिब्युट गरेर मात्रै नगरेर चाहिँ सब्जेक्टहरू जति त्यो सब्जेक्टहरू हामीले पेन ड्राइभमा लोड गरेर त्यहाँ पढाउने त्यो पनि हामीले कोसिस गऱ्यौँ। हामीले अर्को चाहिँ के भन्छ होम स्कुलिङ, होम स्कुलिङ चाहिँ हामीले टिचर्सहरूलाई रिक्वेस्ट गरेर टिकट घर घर पठाएर नानीहरूलाई ठुलो ग्रुपमा सानो सानो ग्रुपमा त्यस्तो किसिमले हामीले टिचिङ गर्ने कोसिस गऱ्यौँ। त्यो मात्र नभएर लेटेस्ट चाहिँ के छ भने हामीले 36,000 स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले त्यो हुन्छ स्मार्ट टिभी दिने, त्यो त्यो गरेर स्मार्ट टिभीलाई डिस्ट्रिब्युसन पनि हुँदैछ। अहिलेसम्म अब 28,000 स्टुडेन्ट पाइसकेको छ, नर्थको कम्प्लिट भइसकेको छ, त्यस्तै अलमोस्ट 100% जस्तो त्यो भएर अलिअलि रहेको छ, अब त्यो हामी गर्दै जाँदैछ। त्योसँग हामी के भन्छ त्यही पेन ड्राइभ नै उत्यो गर्दैछ। कतिवटा जग्गामा चाहिँ हामीले के भन्छ टिचर्सहरू छ, टिचर स्टुडियोमा आएर टिचर्सको त्यो दिएछौँ, टिचर हाम्रो जुन चाहिँ सब्जेक्ट म्याटर छ कसरी छ भन्दा त्यो पुऱ्याउनु पर्ने त्यो कोसिस हामीले गरेको छ। इन बिट्विन हामीले स्कुल अहिले खोल्ने कोसिस पनि गऱ्यौँ क्लास 8 अपवर्ड्स, तर के भयो भने अब रिसेन्टली पनि हामीले खोलेको थियो, तर के भयो भने दुईवटा जग्गामा फेरि त्यो पोजिटिभ केस आएको अलिकति बन्द गर्नुभयो। तर अब यो 1 अक्टोबरदेखि फेरि हामी खोल्दैछौँ, स्कुल जम्मै खोल्दैछौँ, तर क्लास के भन्छ
1919 हामीले उसले गर्दछ हामीहरू चाहिँ हेरिराखेर चाहिँ त्यो सिचुएसन कन्जिनियल भयो भने चाहिँ जुनियर लेभल हामी उसले गर्ने खोल्ने हामी उसले गर्दछ र अल द प्रिकसन्स हामी लिँदैछौँ जस्तो अब त्यो कोभिड प्रोटोकल त छँदैछ त्यो बाहेक अब मास्कहरू भयो सेनिटाइजर यो पनि हामी डिपार्टमेन्ट माध्यमबाट स्कुल स्कुल त्यो गराउने अब के भन्छ यसको नाम एउटा अवेरनेस क्रिएट गर्ने Why should they use masks? Why should they wash their hands? Why should they maintain distance? यो जम्मै हामी कोसिस गरेर यो गरिरहेका छौँ We cannot compensate the loss which they have suffered because of the pandemic situation. But from our side, जहाँसम्म हुनसक्छ we have tried our best. अब यसमा त हाम्रो फेरि सामान्य मुख्यमन्त्री उहाँ पनि त्यसको पछि एकदम लागि परिरहेको थियो यो 36,000 त्यो त झट्टै गर्नुपर्छ भने उहाँले नै त्यो गरेर त्यही कारण त्यसो गरेर हामी दिन सक्यौँ अब अहिले चाहिँ के छ भने हामीलाई सम्बन्ध मुख्यमन्त्री महोदयले डाइरेक्ट उहाँको दिल्लीमा आइटी मिनिस्ट्रीसँग मिनिस्टरसँग कुरा गर्नुभयो अरे अब एउटा खुसीको कुरो सिक्किम चाहिँ आफ्नै एउटा इन्डिपेन्डेन्ट ब्रडब्यान्ड अब सिक्किममा आउने भएको छ त्यसको चाहिँ त्यो आइटीको जुन के भन्छ अफिसियल छ हाई लेभल अफिसर पनि यहाँनिर झट्टै यहाँ टेक ओभर गर्दैछ आई थिङ्क विदिन नो टाइम एन्टायर सिक्किम चाहिँ इन्टरनेटले कभर हुने जस्तो हाम्रो त्यो त्यो चाहिँ उत्यो भएछ त्यहाँनिर यो प्रब्लम जम्मै हट्छ होला अब तपाईँ हामी मिलेर भगवान्सँग प्रार्थना गरौँ यो जुन चाहिँ सिचुएसन जुन चाहिँ पेन्डेमिक सिचुएसन यस्तो किसिमको सिचुएसन सिक्किमबाट छुट्टै यहाँबाट यो चाहिँ ओजलको गइरहोस् थर्ड वेभ चाहिँ नआओस् अन्त तर केयरफुल चाहिँ अलिक हुनैपर्छ र पनि अब हामी के भन्छ हाम्रो आफ्नो सुरक्षा आफैले नगरेर अरू गरिदिँदा त्यो आफैले सुरक्षित राख्ने केहरू त्यो प्रोटोकल चाहिँ के के छ त्यो चाहिँ हामीले एकदमै त्यो के भन्छ त्यसलाई चाहिँ एकदम स्ट्रिक्टली फलो गऱ्यो भने त्यो चाहिँ उत्यो हुन्छ त्यो एउटा चाहिँ तपाईँले एउटा कुरा गर्नुहुँदै त्यो हाम्रो के भन्छ यङ्गर जेनेरेसनसँग कुरा अब म त के गर्छु भने तपाईँको एज अ मेन टाइम पाउँदा म जान्छु यहाँबाट गएर टुर गर्दाखेरि म स्कुलसम्म जान्छु गएर आई मिट स्टुडेन्ट्स स्टुडेन्टसँग भेटाउनु आउँछ इन्ट्रेक्सन गर्छु इन्ट्रेक्सन गरेर त्यसको बेसिक पर्पज चाहिँ के छ भने हाम्रो यहाँ सिक्किमको नानीहरू चाहिँ साई नेचर हुन्छ मिक टाइप हुन्छ त मेरो अब्जेक्टिभ चाहिँ के छ भने हाम्रो नानी चाहिँ बोल्ने होस् दे सुड कम आउट दे सुड स्पिक आउट दे सुड एक्सप्रेस त्यसले गर्दाखेरि के हुन्छ भने त्यो एक्सप्रेस गर्दा हामी चाहिँ यो के भन्छ उनीहरूले हामीले बोल बनाउन सक्यो भने देन ओन्ली उनीहरूले हामीलाई क्वेसन गर्छ टिचर्स क्वेसन गर्छ त्यहाँदेखि मात्रै त्यो त्यो राम्रो शिक्षा उति पाउन सक्छ चुप लागेर बसेर चाहिँ हुँदैन सो त्यसले गर्दा त्यस्तो किसिमको उति गर्दैछौँ र अब बेसिकली अब युथहरू भनेर भन्दाखेरि कोही बेला म आफूले युथ जस्तै फिल गर्दैछ युथको बिचमा जाँदाखेरि त्यो युथसँग जुन किसिमको बसेर इन्ट्रेक्सन के गर्दाखेरि दे टेक मी एज वान अफ देम जस्तै त्यस्तै गर्दा त्यसले के गर्छ भने चाहिँ लाइफ स्टाइल बढाउँछ जस्तो लाग्छ र सर अघि हजुरले भन्नुहुँदै थियो जुन यो कोभिडको टाइममा अनलाइन जुन क्लासेसहरू गराउनु भयो हजुरहरूले है डु यु थिङ्क हुन्छ नि यो चाहिँ ग्रास रुट लेभलहरूसम्म पुग्यो होला अनि जुन हजुरले क्लास 8 to 11 इफ आइएम नट रङ है 8 to 11 जुन हजुरले टिभीहरू डिस्ट्रिब्युट गर्नुभयो है यसले चाहिँ एडुकेसन सेक्टरमा है स्टुडेन्टलाई कसरी हेल्प गर्छ त्यस्तो लाग्छ हजुरलाई अन्त मैले अघि भने किनभने यो यसो के छ भने चाहिँ अब हामीले चाहिँ एउटा त उहाँसँग त्यो पेन ड्राइभ दिएर टाइमिङ त्यो जुन चाहिँ टिचिङ छ टिचर्सलाई चाहिँ टाइमिङ यो यतिदेखि यति बजीसम्म चाहिँ त्यो मात्रै यु हेभ टु बी इन द क्लास त्यो गर्दाखेरि जस्तै अहिले मैले मेरो यहाँ घरमा बसेको छु यहाँनिर बङ्गलामा छु मेरो नातिनी अहिले क्लास 2 पुगेको छ अहिले त्यो नातिनी म यहाँ हेर्छु यहाँनिर उसको त्यो जुन चाहिँ पर के भन्छ सुनौ टक्सी इन्टरनेसनल स्कुल्सबाट जुन चाहिँ उत्यो हुँदैछ इन्ट्रेक्सनहरू ठिक टाइम यु हेभ टु बी देयर त्यहाँदेखि टिचरसँग इन्ट्रेक्सन त्यस्तै किसिमको त्यो किसिमको एउटा तर आई टु राजर से द्याट यो सिस्टम चाहिँ हामीले गर्दा गर्दा पनि कतिवटा चिज चाहिँ हामीले यस्तोसँग सिक्नु पर्दो रहेछ किन हो कि अन्त ग्रास रुट लेभलसम्म जब अब किन सानो नर्सरी सानो किन्डर गार्डन भयो क्लास 8 चाहिँ त्यो चाहिँ अब मोस्ट इम्पोर्टेन्ट त्यो क्लासेस 9 अपर्स हुन्छ त्यसले इन्फ्रास्ट्रक्चर त्यसमा दिएर उत्यो गरेको तर अब चाहिँ न्यू एजुकेसन पोलिसी आएको छ न्यू एजुकेसन पोलिसीमा त हामीले राइट फ्रम एज अफ 3 हामीले इम्पोर्टेन्ट दिनुपर्छ त्यसको निम्ति हामीले त्यो जुन चाहिँ टिचर्स ओरिएन्टेसन क्लासमा हामीले यो पेन्डेमिक समयमा नै ओरिएन्टेसन हामीले गऱ्यौँ ओरिएन्टेसन गरेर गरिराखेर ट्रेनिङ त्यो गराउँदाखेरि
सो द्याट वान्स स्कुल ओपन त्यति बेला दे आर इन द पोजिसन टु टेक अप द थिङ. त्यो जुन चाहिँ पोइन्ट्स अफ नेसनल जुन चाहिँ न्यू नेसनल पोलिसी त्यसलाई टेक अप भन्ने अवस्था नहुने त्यो किसिमको हामीले गरिरहेको छ. हजुर सर, र अघि हजुरले भन्नुहुँदै थियो कतिजना बाहिर पढ्ने स्टुडेन्ट्सहरूको हामीले कुरा गऱ्यौँ है, कि युएसएङ कि हामीले उहाँहरूलाई पनि कतिजनालाई दे वेयर नट विलिङ टु गो आउटसाइड है आफ्टर पेन्डेमिक है, अनि तपाईँहरूले फेरि यहीँनिर एकोमोडेट गर्ने जुन हजुरले प्लानको कुरा गर्नुहुँदै थियो, मलाई एउटा क्वेसन हजुरलाई के गर्न मन पर्यो भन्दा आफ्टर टुवेल्भ है सर, जब हामीले क्लास टुवेल्भ सक्छौँ है त्यति बेला हामी सिक्किमको सिनारीमा के हुन्छ भने एउटा कलेज खोज्नुमै हाम्रो अलिकति एनर्जी जान्छ, प्लस कतिजना बाहिर जानुहुन्थ्यो पहिला कोभिड नहुँदाखेरि, अनि पहिला अब कतिजना बाहिर जानु हुँदै पनि सिक्किममा स्टुडेन्ट्सहरूलाई कलेज पाउनु स्पेसली तादुङ बुर्तुक कलेज पाउनुमा धेरै दुविधा हुन्थ्यो है. डु यु थिङ्क हुन्छ नि अब अहिले त धेरैजना नानीहरू बाहिर जानु पाउनुहुन्न, सबैजना अब सिक्किममा एकोमोडेट गर्नुपर्ने हुन्छ उहाँहरूलाई है, सो तपाईँलाई चाहिँ कसरी लाग्छ हुन्छ नि कि उहाँहरूलाई चाहिँ हामी यहीँ कलेजमा भर्ती गराउन सक्छौँ अनि उहाँहरूले भनेको कोर्समै उहाँहरूले एडुकेसन लिनु पाउनुहुन्छ भनेर चाहिँ यसमा के भन्छ? एउटा के छ त्यो जुन चाहिँ एडमिसन विषय लिएर म त के भन्नु पऱ्यो भने आई थिङ्क इट इज फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ सिक्किम, पोलिटिकल हिस्ट्री अफ सिक्किम होला, एसकेएम पार्टीको स्टुडेन्ट विङ खोल्यो. यो स्टुडेन्ट विङमा चाहिँ अब संलग्न हुने हाम्रो पार्टी कार्यकर्ता सँगसँगै हाम्रो अनरेबल एमपी हाम्रो इन्द्रान सन, त्यहाँदेखि हाम्रो अनरेबल एमएलए सोरेङ यङ ग्रुप, उहाँहरू संलग्न भएर आएर अहिले हाम्रो स्टुडेन्ट्सहरूले एडमिसनको लागि केही उत्यो दुःख छैन. एभ्री स्टुडेन्ट जसले पनि के भन्छ अनलाइन उत्यो गर्दैछ, एभ्री वान इज गेटिङ एडमिटेड. तर कतिवटा कुरामा जस्तो अब बिएड गर्छ, बिएडको चाहिँ मेरिट बेसिसमा हुन्छ, मेरिट बेस हुन्छ, त्यस्तै गरी नर्सिङहरू मेरिट बेस के हुन्छ. तर एज फार एज आई रिमेम्बर 2019 हामी आएकोदेखि लिएर 2020-2021 चाहिँ स्टुडेन्टले एडमिसन हायर त्यसको लागि उनीहरूले केही उत्यो भएन. सब्जेक्ट म्याटर चाहिँ के हुन्छ भने कतिवटा उत्यो हुन्छ, अब के भन्छ अब कटअप उत्यो हुन्छ, मार्क्सहरू हुन्छ, त्यो हेर्नु पऱ्यो. त्यो हेरेर गर्दा एउटा कतिवटा मेरिट पनि जान्नु पऱ्यो, त्यसो गर्दाखेरि एकर्डिङली हामी त्यसलाई मात्रै एडजस्ट गर्नु पऱ्यो. तर के छ भने नो वान इज डिप्राइभ्ड अफ बिकज अफ नन एडमिसन, त्यो जम्मै लोथ हुन्छ. आई एम भेरी भेरी ग्रेटफुल टु हाम्रो अब स्टुडेन्ट विङको प्रेसिडेन्ट सोनम छेपेल, त्यहाँदेखि हाम्रो चिफ कन्भेनर छ हाम्रो कर्मा भयो, त्यहाँदेखि हाम्रो दुईजना अनरेबल एमपी एमएलए वा आदित्य सर लागि परिरहेको छ आज पनि, जहाँनिर केही हुँदैन कहीँबाट खोजेर स्टुडेन्ट कुनै पनि स्टुडेन्ट चाहिँ एडमिसन लिन नआउँछ त्यो चाहिँ उत्यो हुँदैछ. सो इज आई थिङ्क फर द फर्स्ट टाइम इन द हिस्ट्री सो यस्तो उत्यो हुँदैछ यहाँनिर. मैले भने कतिजना तलबाट फर्केर आएकोले पनि हामीले फेरि टिएनए भयो कहाँनिर त्यो जुन तिनीहरूलाई हामी त्यहाँनिर त्यस्तो कुरा गर्ने त्यस्तो गरेर उनीहरूलाई मलाई स्कुलमा पनि एडमिसन दिलाऊ, कलेजमा पनि दिलाएन. त्यहाँदेखि एउटा यो चाहिँ के हुँदोरहेछ हाम्रो एउटा सौहार्दपूर्ण त्यो के भन्छ रिलेसन चाहिँ हुनुपर्छ जम्मै प्राइभेट युनिभर्सिटिजहरू भयो. त्यसो गर्दाखेरि इट्स सो इजी. अब अहिले तपाईँले हेर्नुहोस् के भएको छ भने हाम्रो नानीहरू बाहिर जान सक्दैन, उनीहरू कतिवटा त्यो के भन्छ पोस्ट ग्रेजुएसन त्यो कोर्स गर्नु लागि चाहिँ यहाँ अब कति जग्गामा त्यो नहुँदाखेरि हामीले के गर्यो कि क्यापेसिटी जति छ क्यापेसिटी भयो अरे, त्यहाँदेखि हामीले चाहिँ हाम्रो सिक्किम सेन्ट्रल युनिभर्सिटी छ, सिक्किम युनिभर्सिटी हाम्रो भाइस चान्सलर कुरा गरेर मिटिङ गरेर हामीले के गर्यो भने चाहिँ यो स्टुडेन्ट जो जो चाहिँ पोस्ट ग्रेजुएसन गर्न चाहन्छ उनीहरूको एउटा फेसिलिटी एक्सटेन्ड गर्नुपर्छ न. हामीले चाहिँ एक्सटेन्डेड क्याम्पस सुरु गरायौँ. एक्सटेन्डेड क्याम्पस एनबिबिडिसीमा छ, त्यहाँदेखि के भन्छ यो नाम्चीमा छ, त्यहाँबाट के भन्छ हाम्रो गेजिङमा छ, सब्जेक्ट वाइज छुट्याएर राखेर. त्यसको जस्तो अब यहाँ हाम्रो के भन्छ नरबहादुर डिग्री कलेजमा त्यहाँनिर त्यो साइन्स साइन्सको लागि त्यहाँ हामीले त्यो एक्सटेन्डेड क्याम्पस अन्डर सिक्किम युनिभर्सिटीमा गराएँ. त्यो गर्दाखेरि त्यहाँनिर ल्याबहरू के जम्मै हामीले त्यहाँ उत्यो गर्यौँ. म हिजो नै नाम्ची गएको थिएँ, नाम्ची डिग्री कलेजमा त्यहाँ चाहिँ के थियो भने हामीले जियोग्राफीको त्यो दिएको थियो, जियोग्राफीको त्यो अब जम्मै त्यो चिज चाहिने थियो, त्यो चाहिँ यहाँ इन्डियामा एभाइलेबल हुँदैन, स्पेसल थियो त्यो चाहिँ अमेरिकामा मगाउनु फर. यो पनि मैले भन्यो इट्स एज एचिभमेन्ट, ग्रेट एचिभमेन्ट फर द एजुकेसन डिपार्टमेन्ट, फर द फर्स्ट टाइम इन द हिस्ट्री यस्तै किसिम इक्विपमेन्ट आएर हेर्छु म आफै गएँ. एक हप्ताभित्र जम्मै इन्स्टल भएर गएर अक्टोबरमा जब यो कलेज सुरु हुन्छ नानीहरूलाई चाहिँ त्यो प्र्याक्टिकल जुन चाहिँ त्यसमा फेसिलिटी भएछ त्यो जम्मैभित्र भइरहेको छ. र सर अब हजुर एउटा पोलिटिसियन त हुनुहुन्छ है,
एट द एज अफ 76 है इफ आई एम नट रङ है सर पक्का पक्का र अब हजुरले आफूले आफूलाई यति फिट राख्नु भएको छ है हाउ यु ब्यालेन्स हुन्छ नि बिङ अ फादर है बिङ अ ग्रान्ड फादर है एउटा तपाईँको आफ्नो घर परिवार पनि छ है अनि हजुर एउटा समाजको सेवक पनि हुनुहुन्छ है सो हाउ यु ब्यालेन्स हुन्छ नि तपाईँ आफ्नो पर्सनल अनि प्रोफेसनल लाइफलाई चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ त सबभन्दा पहिला चाहिँ अघि मैले एकपल्ट मैले भनेको थिएँ हाम्रोमा चाहिँ हामी जम्मै इट इज अ मेसेज टु एभ्रीबडी वी सुड डेभलप पोजिटिभ भाइब सबभन्दा पहिला मनमा पोजिटिभ भाइब हामी डेभलप गर्नुपर्छ त्यो सेकेन्ड चाहिँ के हुन्छ भने चाहिँ अलिकति टाइम निकालिराखेर भने मर्निङ आई गेट अप 4:35 म उठ्छु त्यो उठिराखेर मेरो इमिडिएटली काम चाहिँ के हुन्छ भने चाहिँ म कान धुन्छु फ्रेङ्कली स्पिकिङ फर्स्ट इमिडिएटली ब्रस गर्दिनँ कारण त्यो एउटा ऊ त्यो रहेछ नि पहिला पानी खाइराखेर पानी तर त्यो गर्नु भन्दा अगाडि पनि म के गर्छु भने आई डु योगा गर्छु योगा र धेरैसम्म अबाउट 10-12 एक्सर्साइज छ त्यो म गर्छु बिहान इट इज नट एकदम त्यो एक्सर्साइज गरिसक्छु त्यो गरिसकेपछि धेरै प्राय स्थित त्यो जुन चाहिँ पानी 1 लिटर पानी जुन चाहिँ छ त्यो पानी खायो देन आई ब्रस गर्छु ब्रस गरेर देन आई गो एन्टर हाम्रो देउता थानमा जान्छु म त्यहाँ गएर मेरो झन्डै 1 घन्टा जस्तो पूजा हुन्छ त्यो पूजा हुन्छ त्यहाँदेखि पूजादेखि बाहिर आएर गएर खानापिनामा चाहिँ अलिकति हामीले त्यो उत्यो गर्नुपर्छ म जतिसुकै अहिले कतिवटा कुरो खान नमन न खाँदिनँ म जस्तो के भन्छ यो चिप्लो पिप्लो खर्सानी सर्नी किन मलाई एमर्जेन्सी त्यो गर्छ त्यो गर्छ तर त्यहाँनिर आइराखेर बिहान आएर मेरो एउटा दुधको चिया पनि खाँदैन फिका चिया एउटा खान्छु फिका चिया खाँदाखेरि कतिवटा अब मेरो एकजना भतिजी सी इज अ भेरी सिनियर डक्टर रिटायर भइसकेको छ सी किप्स टेलिङ अस वी सुड टेक जुन चाहिँ सनफ्लावर सिड पम्पकिन सिड अन्त फ्ल्याक्स सिड त्यहाँदेखि चिया सिड भयो अन्त त्यो छ त्यो अब त्यो थिएन चारवटा चाहिँ एभाइलेबल चारवटा चाहिँ बिहान अन्त त्यो एक एक चम्ची त्यो खाएर आफूले उत्यो गर्छ यु फिल गुड भेरी गुड त्यो गरिसक्छ देयर आफ्टर मात्रै देन एन्ड देन आई कम डाउन टु मिट पिपल र अब सर हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ है अनि थ्याङ्क यू सो मच है हजुरले हजुरको भ्यालुएबल टाइम दिएर है मलाई यसरी हजुरसँग यसरी कन्भर्सेसन गर्ने है मौका दिनुभयो मैले 6 मन्थ अगाडिदेखि नै आई वाज ट्राइङ है अनि अघि सरले भन्नुभएको थियो सर धेरै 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 बिजी हुनुहुन्छ अनि फाइनली है आज मैले मौका पाएँ हजुरसँग यसरी गफ गर्नु है सर थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि जाँदा जाँदै है देयर आर सो मेनी पिपल है सर जतिले चाहिँ हजुरलाई एउटा आइडल मान्नुहुन्छ है एउटा पोलिटिकल फिल्डमा अनि धेरैजना हजुरको सपोर्टर्स पनि हुनुहुन्छ यो 18 इयर्सको जर्नीमा है हजुरको जनतालाई के भन्न चाहनुहुन्छ हजुर यो सिक्किम चाहिँ हाम्रो आमा हो जननी जन्मभूमि सबभन्दा पहिला हामीले चाहिँ सिक्किमलाई चाहिँ सर सरमा राखेर काम गर्नुपर्छ किनभने सिक्किम हाम्रो आमा हो यो सिक्किमलाई हामी के गर्न सक्छौँ यसको लागि सिक्किमलाई काम गर्दा हामी कतिवटा कुरा हामीले सेक्रिफाइस गर्नुपर्छ त्यो सेक्रिफाइस गर्नुपर्छ सेन्स अफ सेक्रिफाइस आफ्नो घर हेर्नु के हुन्छ हुन्छ त्योभन्दा पनि हामीसँग कतिवटा यो हामीलाई ड्युटिजहरू हुन्छ ड्युटिज टुवर्ड अवर सोसाइटी ड्युटिज टुवर्ड्स टु ओन मदरले भन्नु पऱ्यो त्यो चाहिँ हामीले गर्नुपर्नेछ होइन त्यसले गर्दाखेरि हामी जम्मैले यो कुरा चाहिँ याद गर्नु पऱ्यो र आफ्नो हेल्थको ख्याल राख्नु पऱ्यो अर्को चाहिँ हेल्थ राम्रो छ भने सबै कुरा हुनसक्छ होइन अर्को के छ भने म त वर्तमान नानीहरू देख्छु त्यो नानीहरू देख्दा दे सुड डु समथिङ इन देयर लाइफ आफ्नो एउटा टार्गेट फिक्स गर्नु लाइफमा त्यो टार्गेट फिक्स गर्दा आफ्नो टार्गेट फिक्स गर्दाखेरि आई वन्ट टु डु दिस भन्दाखेरि माई एपिल टु अस द प्यारेन्ट्स चाहिँ के छ भने डु नट थ्रस्ट यो विल अन यर चिल्ड्रेन नानीहरू जुन चाहिँ काम गर्नु माग्दछ त्यो काम चाहिँ नानीहरू गर्दिनँ आमा बाउ चाहिँ हेर्नु हेरिराखे चाहिँ राइट पाथमा जाँदैछ रङ पाथमा जाँदा त्यो चाहिँ अलिक गाह्रो हुन्छ अदरवाइज अब म एउटा मेरो एउटा सानो नानी छ आई वन्ट टु गो फर एमबिबिएस भनेर उसले मन बनाइसक्नु आमा बाउ होइन त इन्जिनियरिङ गर्नु जा भनेर भन्दा के हुन्छ भने त्यो नानीले न त इन्जिनियरिङ कम्प्लिट गर्न सक्छ न एमबिबिएस गर्न सक्छ आमा बाउको त्यो जुन चाहिँ एम्बिसन खतम छ नानी एम्बिसन सो लेटर्स नट थ्रो एन्ड लेट द नानी उत्यो गर्नुपर्छ किनभने हामीले चाहिँ हाम्रो नानीले चाहिँ भविष्यको एउटा राम्रो नागरिक बनाउनुतिर लाग्नुपर्छ यो डिसिप्लिन जुन चाहिँ छ डिसिप्लिन हामीले सिकाउनु पर्ने एकदम जरुरी छ डिसिप्लिनसँग चाहिँ एउटा आदर्श कसरी चाहिँ हामी आदर्श मान्छे हुनुपर्ने त्यो पनि उत्यो हुनुपर्नेछ
र यही कुरा डिसिप्लिन आदर्श हाम्रो डेडिकेसन कमिटमेन्ट यो जम्मै कुरालाई हामीले समेटेर काम गर्यो भने र जम्मैले काम गर्दाखेरि हामीले के हुन्छ इन्क्लुसिभ वेमा काम गर्नुपर्छ त्यो काम गरेर चाहिँ देयर इज नथिङ इम्पोसिबल यु क्यान डु एनिथिङ वी वान्ट टु डु मेरो जम्मैले त्यही अपिल छ कि लेट अस अल जोइन ह्यान्ड्स टुगेदर लेट अस मेक सिक्किम वर्थ प्लेस टु स्टे फर आवर फ्युचर जेनेरेसन पोस्टेरिटीको लागि सिक्किमलाई एउटा राम्रो यस्तो जग्गा बनाऊ सिक्किमलाई चाहिँ साँच्चै नै स्वर्ग बनाउनेतिर हामी लागौँ किनभने सिक्किमले हामीले स्वर्ग बनाउन सक्यो भने चाहिँ सिक्किमको इकोनोमी पनि उसले के भन्छ बुस्ट हुन्छ इकोनोमी त किनभने सिक्किम स्वर्ग हुने पनि नेचुरल भइरहेको मान्छे सिक्किम आउनु खोज्छ त्यसले गर्दाखेरि हामी त्यो किसिमको प्रत्येक क्षेत्रमा त्यो किसिममा हामीले काम गरौँ अब जतिजना हाम्रो सिक्किमेलाई म हाम्रो एउटा धन्यवाद पनि दिनु चाहन्छु पेन्डेमिक टाइमको टाइम समयमा पनि उहाँहरूले अरू जग्गा हेरिकन यहाँ धेरै डिसिप्लिन त्यो गरिदियो र यो कुरा उहाँहरूले मेन्टेन गरिरहेको चाहिँ यो जुन चाहिँ हुनु त अब के भन्छ ड्रेडेड डिजिज त होइन त्यसलाई ड्रेडेड डिजिजलाई चाहिँ हामी आफैले त्यसलाई चाहिँ के भन्छ इनसिग्निफिकेन्ट बनाउने हाम्रै हातमा हुन्छ त्यो इनसिग्निफिकेन्ट बनाउँदै के छ भने यसले यस्तो फलो गर्ने प्रोटोकल के हुँदै गर्नुहुन्छ त्यही हो तपाईँ जम्मै मलाई हात जोडेर तपाईँ जम्मै छ एकाअर्काको प्रति हामीले प्रेमको भावना राखौँ हाम्रो जुन चाहिँ यो सिक्किममा उहिलेदेखि चलेर आएको धार्मिक र हाम्रो के भन्छ सामाजिक यो जुन चाहिँ साम्प्रदायिक छ यो हाम्रो जुन चाहिँ जुन मेलमिलाप चाहिँ सदैव बनाएर राखौँ त्यो जम्मै मिलाएर बनाएर राख्यो भने चाहिँ सिक्किममा हामीले शान्ति ल्याउन सक्छौँ त्यसले गर्दाखेरि सिक्किमलाई शान्ति जस्तो शान्तिको देश भन्थ्यो अहिले शान्ति एउटा राज्य भन्छ यो शान्तिलाई चाहिँ हामीले बनाएर राखौँ त्यसो गऱ्यो भने विल बी एबल टु डेभलप अस थ्याङ्क यू भेरी मच वन्डरफुली सेड थ्याङ्क यू सो मच सर है थ्याङ्क यू सो मच वान्स अगेन र हजुर उहाँ हुनुहुन्छ हाम्रो एडुकेसन मिनिस्टर अफ सिक्किम गङ्गा निमा ज्यू अनि आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै हाम्रो महान महान व्यक्तित्वहरूसँग भेट गराइरहनेछौँ हेर्दै गर्नुहोस् ओ माई गॉड जिन्दगी थ्याङ्क यू सो मच सर थ्याङ्क यू थ्याङ्क यू भेरी मच